नमस्ते सबैजनालाई। आज हामी आइसोलिङ मोडेल भनेको के हो त्यो हेर्न गइरहेको छौँ। आइसोलिङ मोडेल भनेको एकदमै सिम्पल मोडेल हो, विच तपाईँको धेरै भयो यो मोडेल डेभलप भएको, बट स्टिल वी युज, जसले चाहिँ हामीलाई जुन तपाईँको इलेक्ट्रोनहरू हुन्छ, एटम मोलिकुलहरू हुन्छ, त्यसलाई डिस्क्राइब गर्न चाहिँ एकदम हेल्पफुल छ है। सो आइसोलिङ मोडेलको हिस्ट्रीमा गयो भने द मोडल अफ फेरोम्याग्नेटिजम वाज डेभलप बाई विलियम लेन्ज एन्ड हिज ग्रेजुएट स्टुडेन्ट अर्निस्ट आइसिङ। भनेको आइसिङ भनेको चाहिँ उहाँको ग्रेजुएट स्टुडेन्ट हो है। विलियम लेन्जले चाहिँ यो फर्मुलेट गर्नुभएको थियो, उहाँ नै हो। सो एजुम्सन हामीले के गर्छौँ भने तपाईँको इलेक्ट्रोनमा यो मोडलमा चाहिँ वी कन्सिडर ल्याटिस अफ म्याग्नेटिक मोमेन्ट, किनभने इलेक्ट्रोनको तपाईँको स्पिन हुन्छ, स्पिन भनेको म्याग्नेटिक मोमेन्ट हो हैन, अप र डाउन हुन्छ। अनि अर्को चाहिँ इन इच ल्याटिस साइड लोकल म्याग्नेटिक मोमेन्ट रिप्रेजेन्टेड बाई स्पिन एन्ड वी एज्युम स्पिन हेज आइदर अप और डाउन डिरेक्सन, आइदर अप और आइदर डाउन डिरेक्सन। ओके, सो टु डाइमेन्सनमा चाहिँ हाम्रो कस्तो देख्छ, टु डाइमेन्सनमा चाहिँ तपाईँको लो टेम्परेचरमा चाहिँ तपाईँको यस्तो ओरिएन्टेड भएर बस्छ हैन। तर हाई टेम्परेचर तपाईँले टेम्परेचर बढाउँदै जानु भने वाट इट डज इज द्याट त्यो तपाईँको डिसओरिएन्टेड हुन्छ, सो द्याट इट क्यान्सल इच अदर इफेक्ट, स्पिन इफेक्ट क्यान्सल गर्छ। सो इट डजन्ट गिभ एनी म्याग्नेटिक प्रपर्टिज, बट वी अब्जर्भ फाइन म्याग्नेटिक प्रपर्टिज इफ द टेम्परेचर इज भेरी लो। ओके, सो यो कुराहरू भयो। र वान डाइमेन्सनको कुरा गऱ्यो भने र यसमा चाहिँ हामीले नेबरिङ स्पिन इन्टरेक्सनको कुरा गर्छौँ हैन, जुन चाहिँ तपाईँको छेउछेउमा जुन हुन्छ त्यसको इन्टरेक्सनको कुरा गर्छौँ, अदर देन तपाईँको 3 डाइमेन्सन भन्दा। र ह्यामिल्टोनियनमा गयो भने यसको ह्यामिल्टोनियन हामीले लेख्दाखेरि ह्यामिल्टन भनेको अभियसली काइनेटिक एनर्जी प्लस पोटेन्सियल एनर्जी हो। इन दिस यसमा चाहिँ हामीले इन्टरेक्सन बिट्विन नेबरिङ स्पिनको इन्टरेक्सन प्लस म्याग्नेटिक फिल्ड जुन हामीले तपाईँको इफेक्ट हुन्छ जुन स्पिनले गर्दा त्यो दुईटा प्लस गर्छौँ। सो यो अप्टेन द ह्यामिल्टोनियन, जुन कस्तो हुन्छ यस्तो हुन्छ। सो यो फर्स्ट टर्म भनेको के हो, यो भनेको इन्टरेक्सन एनर्जी हो जुन नेबरिङ स्पिनमा हुने, र यो भनेको तपाईँको डाइपोल मोमेन्ट अथवा स्पिनले गर्दा म्याग्नेटिक मोमेन्ट हो हैन। सो यो नेगेटिभ टर्म किन हुन्छ भने यसमा चाहिँ तपाईँको वी नो पाउली एक्सक्लुजन प्रिन्सिपल के भन्छ, टु इलेक्ट्रोन क्यान अकुपाई द सेम अर्बिट हो। भनेको दुईटै इलेक्ट्रोन चाहिँ एउटै अर्बिट अकुपाई गर्न सक्दैन। इफ इन केस एउटै इलेक्ट्रोन अर्बिट अकुपाई गर्छ भने देयर मस्ट बी सोन एक्सपेन्स अफ एनर्जी, भनेको एनर्जी खर्च भएर मात्र हुन्छ। सो जुन तपाईँको साई आई र साई आई सेम भयो भने हैन, भने चाहिँ एउटै अर्बिटमा चाहिँ एउटै स्पिन छ भन्ने बुझिन्छ। सो वी टेक नेगेटिभ साइन्स विच विल डिक्रिज आवर एनर्जी इफ दे आर इन डिफ्रेन्ट अर्बिट अथवा डिफ्रेन्ट स्पिन हैन, जुन चाहिँ पाउली एक्सक्लुजन प्रिन्सिपल सेटिस्फाई गर्यो भने वी अप्टेन नेगेटिभ साइन एन्ड इट क्यान्सल आउट, यो क्यान्सल आउट हुन्छ है। यो चाहिँ तपाईँको ह्यामिल्टोनियन एनर्जी भयो हैन। सो नाउ इन द यहाँ भनेको छ इन द फर्स्ट टर्म द एङ्गल ब्राकेट आइएनजे द सम इज टेकन ओभर अल द नियरेस्ट नेबर पेयर आई र जे चाहिँ तपाईँको, र सेकेन्ड टर्म सम इज टेकन ओभर अल द इन्डिभिजुअल सेट आई विच आर इच एफेक्टेड बाई द म्याग्नेटिक फिल्ड। यो भनेको चाहिँ कुनै दुईटा नेबरिङ पेयर स्पिनहरू बिचमा भयो, यो भनेको चाहिँ एउटा पेयरमा जुन म्याग्नेटिक फिल्डको इफेक्ट हुन्छ त्यसको भयो है। सो वी नो द्याट इलेक्ट्रोन हेज वान either up direction or either down direction. Okay, so now what is our goal? Our goal is now to calculate how much magnetic order is in the system. So what we suppose there are total n spin, जसमा चाहिँ n up spin र n down spin है। we represented is that यसरी रिप्रेजेन्ट गरेको पनि छ हामीले टोटल स्पिनलाई चाहिँ। सो वाट इज आवर टोटल म्याग्नेटिक मोमेन्टम, होइन फर्मुला हामीलाई थाहा छ म्यु एन हो भनेर। सो जुन तपाईँको अप स्पिन र डाउन स्पिनमा जुन तपाईँको एक्सेस स्पिन हुन्छ हैन, जुन चाहिँ तपाईँको मानव अप स्पिन 5वटा छ, डाउन स्पिन 5वटा छ भने त्यसले त क्यान्सल आउट गर्छ इफेक्ट। सो वी वन्ट अब्जर्भ एनी म्याग्नेटिक मोमेन्ट, बट इन केस मानव अप स्पिन तपाईँको 7वटा छ, डाउन स्पिन 5वटा छ भने एटलिस्ट दुईटाले चाहिँ हाम्रो म्याग्नेटिक मोमेन्ट दिन्छ। सो वी माइनस अप स्पिन माइनस डाउन स्पिन, र वी एज्युम यसमा चाहिँ अप स्पिन चाहिँ एकदम धेरै छ भनेर एज्युम गरेको छ है। अनि वाट इज द लार्जेस्ट म्याग्नेटिक मोमेन्ट, म्यु एन इज द लार्जेस्ट पोसिबल म्याग्नेटिक मोमेन्ट। भनेको चाहिँ सबै स्पिन अप भयो भने एन इक्वल टु एन अप हुन्छ, यो 0 हुन्छ। सो टोटल लार्जेस्ट म्याग्नेटिक मोमेन्ट पोसिबल भनेको म्यु एन हुने भयो हैन।
Now we want to calculate m as the function of interaction strength, the magnetic field and the temperature. भनेको m लाई चाहिँ हामीले क्याल्कुलेट गर्छौं के को टर्ममा j h र t को टर्ममा. So how do we do that? र m को भ्यालु चाहिँ +1 देखि -1 सम्म जान सक्छ, जसमा चाहिँ 0 पनि इन्क्लुड हुन्छ, भनेको चाहिँ 2n + 1 हुने भयो हैन. यदि +1 to -1 विदाउट इन्क्लुडिङ 0 हुन्थ्यो भने 2n मात्रै हुन्थ्यो, बट वी अल्सो इन्क्लुड 0, so 2n + 1. So m को भ्यालु यदि 0 भयो भने त्यो हाइली डिसअर्डर हो, यदि m = 1 भयो भने त्यसलाई हामीले हाइली अर्डर मान्छौं है. त्यो कुराहरु पनि भयो. नाउ यो कुराहरु भयो, यो अघि नै गरेको. सो अब यसमा चाहिँ तपाईको यो क्याल्कुलेट गर्नु भयो भने यु विल obtain दिस हैन. यो तपाईको सिम्पल अलजेब्रा हो. अनि कुरा के आउँछ भने इन हाउ मेनी वेज वी क्यान डिवाइड n टोटल स्पिन इन्टु n अप र n डाउन. हामीसँग टोटल n स्पिन छ. अब यसलाई चाहिँ हामीले कसरी चाहिँ n अप र n डाउन स्पिनमा कति चोटी भनेको कति टाइप्समा भाग गर्न सक्छौं. फर एक्जाम्पल तपाईसँग 1 2 3 लेटर छ हैन. 1 2 3 लेटरलाई चाहिँ तपाईले कसरी लेख्न सक्नुहुन्छ. आई क्यान राइट इट डाउन लाइक 1 2 3 or 3 2 1 or 2 3 1 or 1 3 2 हैन. टोटल पोसिबल त्यस्तो भयो नि. सो यहाँ पनि हामीसँग n अप स्पिन छ, n डाउन स्पिन छ हैन. इन हाउ मेनी वेज वी क्यान डिवाइड दैट स्पिन हैन. सजिलो छ. दैट वी क्यान obtain it from permutation and combination, जुन तपाईको यस्तो हुन आउँछ. अब यसको तपाईको लग लिनु भयो भने र यो तपाईको इन्ट्रोपी भयो. इन्ट्रोपीमा मैले लग लगेको अहिलेको भ्यालुमा लग लग्दा तपाईको यस्तो आउँछ र यसमा स्ट्रेलिङ एप्रोक्सिमेसन हामीले जुन चाहिँ तपाईको यो फर्मुला छ यो चाहिँ हामीले एप्लाई गर्छौं. यो एप्लाई गरिसकेपछि इन्ट्रोपी तपाईको यस्तो हुन्छ हैन. जुन माथि दिएको भ्यालु चाहिँ तपाईको यस्तो हुन आउँछ है. यो इन्ट्रोपी यस्तो भयो र यस्तो भइसकेपछि अब एनर्जी चाहिँ के गर्ने त. व्हाट अबाउट एनर्जी? फर द नन इन्टरएक्टिङ सिस्टम द एनर्जी इज जस्ट सम अफ फिल्ड एनर्जी टर्म्स फर इच अफ द n स्पिन. सो एनर्जी भनेको चाहिँ तपाईको इच स्पिन n अप स्पिन प्लस n डाउन स्पिन को के हो, जस्ट इट इज द सम, दुईटाको सम हो हैन. सो वी obtain दिस. अनि त्यसपछि द फ्री एनर्जी, हेल्महोल्ट्ज फ्री एनर्जी भनेको के हो? हेल्महोल्ट्ज फ्री एनर्जी को फर्मुला हामीलाई थाहा छ E - T SM. सो वी नाउ हैव EM हामीलाई यहाँबाट आयो, SM हामीले यो भन्दा अगाडि निकालेको छौं हैन. यसमा SM तपाईको यो भयो हैन. SM भनेको यो भयो. सो वी क्यान नाउ obtain हेल्महोल्ट्ज फ्री एनर्जी. हामीले दुईटै भ्यालु यसमा सब्स्टिट्युट गर्दियौ भने वी obtain दिस. र द फ्री एनर्जी इज प्रोपोर्शनल टु द नम्बर अफ स्पिन भनेको चाहिँ यहाँ देखेको छ. f चाहिँ के छ, n सँग प्रोपोर्शनल छ. यो n हामीले कमन ल्यायौ भने सो इफ वी डबल द नम्बर अफ स्पिन देन वी क्यान डबल द फ्री एनर्जी. ओके. सो दैट इज द फिजिकल सिग्निफिकेन्स को कुरा भयो. सो अब हामीले यसमा क्याल्कुलेसन गर्दै गयो भने हामीले वी टेक n लाई कमन लिन्छौं, जसलाई चाहिँ हामीले यसको मुनिपट्टि डिवाइड गर्छौं. अनि द फंक्शन इन्भल्भ टु प्यारामिटर, एउटा h एउटा kbt, h र kbt. It will be easier to analyze the shape of function if it only had one parameter. As we know, हामीसँग दुईटा के छ, दुईटा डिफरेंट प्यारामिटर छ. बट somehow if we can reduce to this one value, हामीलाई हिसाब गर्न के हुन्छ, सजिलो पनि हुन्छ है. So that is our goal. So what we do? We divide by kbt. kbt ले हामीले डिवाइड गरिसकेपछि यहाँ तपाईको भ्यालु यस्तो हुन्छ हैन. Now we have that. Now we can plot it for several values of single parameter of h by kbt. Now we have the single parameter. Single parameter तपाईको के भयो, अब अघि डबल प्यारामिटर थियो, एउटा h थियो एउटा kbt थियो हैन. अब हामीसँग भेरिएबल भनेको h by kbt छ. सो इफ वी प्लट यसको फंक्शन हामीले प्लट गर्यौं भने यदि h डिवाइड बाइ kbt इक्वल टु 0 छ भने द मिनिमम इज एक्ज्याक्टली एट m0. यो के हो एकचोटी हेरौं. यदि h by kbt तपाईको 0 हुन्छ भने मिनिमम चाहिँ तपाईको कहाँ हुन्छ, m एक्ज्याक्टली एट 0 0 मा हुन्छ. यदि ग्रेटर देन 0 भयो भने के हुन्छ, मिनिमम शिफ्ट टु पोजिटिभ भ्यालु. सो इट विल शिफ्ट टुवर्ड्स हियर हैन. यदि मिनिमम चाहिँ तपाईको नेगेटिभ भ्यालु अफ m भयो, h by kbt लेस देन 0 भयो हैन, इट एप्रोचेस m यता एप्रोच हुन्छ. अनि हामीलाई थाहा छ m इक्वल टु 0 भने हाइली डिसअर्डर र m इक्वल टु 1 भयो भने हाइली अर्डर टर्म हो. यो फिजिकल सिग्निफिकेन्स को लागि हो. सो अब what we do, we take the derivative, जुन अगाडिको जुन भ्यालु थियो fm को त्यसको डेरिभेटिभ लग्छौं. त्यसको डेरिभेटिभ लैसकेपछि what is the solution? We obtain solution as this. यतिसम्म है. हामीले अब यसरी नै नगरेर जुन तपाईको किताबको गाइडमा पनि दिएको छ होला, ट्यु सोलुसनमा पनि दिएको छ, त्यो सजिलो लाग्छ भने हजुरहरुले त्यसरी गर्दा पनि हुन्छ हैन. र यसरी गर्दा पनि we obtain this value m is equal to 10h
एच बाई केभिटी एम इज 0 एट इक्वल टु 0 एच 0 हुने बित्तिकै एम पनि 0 हुन्छ हैन दिस नन इन्टरेक्टिङ मोडल हेज नो म्याग्नेटिक ओर्डर विदाउट फिल्ड र अर्को कुरा एम सेचुरेट एट इट्स म्याक्सिमम भ्यालु अफ +1 वेन एच चाहिँ तपाईँको इन्फिनिटीतिर जाँदाखेरि र एन्ड एट एम -1 पनि जुन हामीले ग्राफ हेरेको थियौँ र एच इज नियरली इक्वल टु केभिटी सो दिस इज अल वी हेभ यो चाहिँ तपाईँको तीनटा सिग्निफिकेन्स भयो सो दिस इज द रिजल्ट ग्राफ हैन यहाँ देख्न सक्नुहुन्छ सो दिस इज अल अब यसमा नबुझेको के कुराहरू छ भने कमेन्ट सेक्सनमा लेखिदिनु होला र नेक्स्ट भिडियो तपाईँलाई केमा अब तपाईँलाई गाह्रो छ कुनै टपिकहरू छ भने प्लिज मेन्सन गरिदिनु होला मलाई इनबक्स गर्दा पनि हुन्छ ल टिल देन अर्को भिडियोसम्म बाई बाई थ्याङ्क यू